विरुद्ध प्रतिरोध गर्ने निष्कर्षमा दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा मेयर अध्यक्ष र कर्मचारीलाई विदेश भ्रमणमा अबदेखि रोक लगाइयो। अन्ततः प्रधान न्यायाधीशमा कार्की सिफारिस। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की सिफारिस। संसदीय सुनाई समिति गठनको तयारी। कानुन व्यवसायदेखि प्रधान न्यायाधीशसम्मबारे छलफल भयो। कोशी प्रदेश नामाकरण विरुद्ध आजबाट पुनः आन्दोलन सुरु हुने। संसदको बैठकमै अर्धनग्न भएका अमरेश कुमार सिंहलाई कारबाही नहुने। यस्ता छन् संसदमा विगतका उशृङ्खल गतिविधि र कारबाही। एमाले केन्द्रीय कार्यालयको बैठक आज पनि बस्दै के छन् एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। फरार सूचीमा रहेका टोपबहादुर रायमाझीलाई पक्रन देशभर परिपत्र। आइजिपीको अमेरिका भ्रमण रद्द। देशभर खोज्दा पनि भेटिएनन् टोपबहादुर रायमाझी, कहाँ लुकाइयो त? नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को मुछिँदै पूर्व गृहमन्त्री सहित दुई सांसद फेरि मुछिए। कुकु परे। अर्घाखाँचीमा मकै छर्नेको लागि गोरु र श्रमिकको अभाव। मन्त्री परिषदले पूर्णता नपाउँदै प्रधानमन्त्री दाहालको दिनगन्ती सुरु। नेकपा एमाले भ्रष्टाचारीलाई कुनै पनि हालतमा जोगाउँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली। गगन कुमार थापाको स्टाटसले तरङ्गित बन्यो काङ्ग्रेस। विश्वप्रकाश शर्माको स्ट्यान्ड के? प्रदेश संरचनालाई सरकारको नीति कार्यक्रमबाट पुष्टि गर्न सुझाव। नक्कली शरणार्थी प्रकरणपछि सरकारले रोक्यो आइजिपीको अमेरिका भ्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एमाले अध्यक्ष ओलीको खतरनाक टिप्पणी। त्यो पार्टी नयाँ बोतलमा राखिएको पुरानो रक्सी हो। गण्डकीमा उल्टियो अघिल्लो सरकारको निर्णय। नयाँ खेलकुद सदस्य सचिव नियुक्त। बेगनास ताल किनारमा एक पुरुषको शव फेला। पैसा दिन्छु भने मकैबारीमा लगेर 17 वर्षीय किशोरीलाई जबरजस्ती बलात्कार। संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिस। नक्कली भुटानी शरणार्थीमा लौरोको खबरदारी। निष्पक्ष छानबिन गर्न खुट्टा नकमाइयोस्। भैरवाबाट काठमाडौँका लागि उडेको श्री एयरको विमानमा समस्या आएपछि आकस्मिक अवतरण। भैरवामा पुनः अवतरण गरेको श्री एयरलाइन्सको जहाजमा के भएको थियो? यात्रुहरूको जहाजभित्रै रुवाभास। जन्मदिनको उपहार एउटा किताब। बजाङ र दार्चुलाको हिमपैह्रोमा बेपत्ता 2 जनाको शव फेला, एक अझै अज्ञात। नागरिकता विधेयकबारे कानुन व्यवसायीसँग राष्ट्रपति रामचन्द्र पौडेलका 8 प्रश्न। ओडारमा लुकाइएका 7 थान भरुवा बन्दुक बरामद। पशुपतिको विद्युतीय शव दाह अब निःशुल्क गरिने। परिषदको बैठकपछि प्रचण्ड र ओली बीच 1-to-1 भेटवार्ता। काङ्ग्रेसमा देउबाको एकल शासन विरुद्ध महामन्त्रीहरूको विद्रोह सङ्केत। एउटा पुल बन्न 10 वर्ष लाग्छ। पारदर्शितामा जोड गरौँ, आरजु राणाको भनाई। र कुराले मात्रै अर्थतन्त्रको सङ्कट टर्दैन, कामै गर्नुपर्छ, डास छोडिम वाग्ले। प्रचण्ड पद महतपथमा विलय भएछ। गोकुल बास्कोटाको व्यङ्ग्य। अर्थतन्त्र खस्केको जिम्मेवारी गठबन्धनले लिनुपर्ने विष्णु पौडेलको माग। ढाका कुमार श्रेष्ठको कारबाही नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमलाएका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदबाट पदमुक्त गरेको ढाका कुमार श्रेष्ठमाथिको कारबाही नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलकुमार श्रेष्ठको एकल इजलासले सोमबार श्रेष्ठको रिटमा सुनाई गर्दै यस्तो आदेश दिएको हो। कारबाही गर्नुको कारण पेश गर्न पनि अदालतले आग्रह गरेको छ। मन्त्री बन्न पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि उनलाई गत चैत्र 29 गते पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। सांसद पद गुमेपछि आफूलाई अन्याय भएको भन्दै श्रेष्ठले आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले आगामी आर्थिक वर्ष 2080 र 81का लागि सरकारले संसदमा प्रस्तुत गरेका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता विगतकै नीतिको निरन्तरताका रूपमा रहेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसद लामिछानेले अहिले अर्थतन्त्रमा देखिएका समस्यालाई पुरानै शैलीका अव्यावहारिक सिद्धान्त तथा प्राथमिकताले समाधान गर्न नसक्ने उनको भनाइ छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दको हेरफेर गरी कर्मकाण्डी रूपमा बजेटका सिद्धान्त र प्राथमिकता आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउन र आम जनतालाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले कसरी सम्भव होला, लामिछानेले प्रश्न गर्दै भनेका छन्। विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता विगतका असफल आर्थिक नीतिको निरन्तरता मात्र नभई यसले नेपाली समाजको आजको समस्याको समाधान नदिने समेत उनले संसदमा दाबी गरे। सधैँ एउटै कुरा गर्ने तर नतिजा फरक अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्काउने खेल? हामीले आशाका पुलिन्दा पस्किने हो कि समाधान उन्मुख व्यावहारिक नीति बनाउने हो? संसदमा प्रश्न गर्दै लामिछानेले भनेका छन्। विद्यमान अर्थतन्त्रमा देखिएका समस्या र चुनौती 12 कारणले मात्र नभई आन्तरिक कारणले बढी सिर्जना भएको उनको दाबी छ। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण अर्थतन्त्रमा समस्या देखिएको हो। योजनाहरू समयमा पुरा हुन नसक्नु र पुरा भएका आयोजनाले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादन क्षेत्रमा बढ्नु, गैर कानुनी व्यापार तस्करी बढ्नु, सरकारी संयन्त्रको असक्षमता र बेइमानी कारण हो। 12 कारण देखाएर हामी उम्कन मिल्दैन र पाइँदैन पनि। आगामी आर्थिक वर्षको बजेट मार्फत कार्यान्वयनमा ल्याउनु पर्ने केही विषयबारे पनि लामिछानेले संसद मार्फत सरकारलाई सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कक्षा 12 को परीक्षा आज मङ्गलबार सुरु हुँदैछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। पहिलो दिन मङ्गलबार नयाँ पाठ्यक्रमतर्फ अनिवार्य अङ्ग्रेजी, संस्कृति, रचना, बौद्ध शिक्षा र उर्दू भाषा तथा साहित्यको परीक्षा हुनेछ। त्यस्तै पुरानो पाठ्यक्रमतर्फ अनिवार्य वैकल्पिक संस्कृति रचनाको परीक्षा हुनेछ। बोर्डका अध्यक्ष डा महाशरम शर्माले तयारी पूरा भएकाले परीक्षामा सहभागी हुन सबै परीक्षार्थीहरूलाई आह्वान गरेका छन्। उनले यो वर्ष देशभर 4,67,389 विद्यार्थीले कक्षा 12 को परीक्षा दिन लागेको बोर्डले जनाएको छ। यसका लागि देशभर 1,447 परीक्षा केन्द्र निर्धारण गरिएको छ। यो वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुने भएका छन्। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो त्यही विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिनुपर्ने छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडेड निर्देशिका 2078 संशोधन गरिसके अब नन ग्रेडेड ल्याएका विषयको मात्र परीक्षा दिए हुने भएको छ। पहिलेको लेटर ग्रेडेड प्रणाली अनुसार 2 भन्दा बढी विषयमा नन ग्रेडेड ल्याएका विद्यार्थीले पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। यसले गत वर्ष भएको ग्रेड वृद्धि परीक्षामा विद्यार्थीको सहभागिता घटेर ड्रप आउट हुने सम्भावना भएपछि मन्त्रालयले निर्देशिका संशोधन गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति समस्या आएको नागरिकता विधेयक सम्बन्धी विधेयकको संवैधानिक अस्तित्व के हुन्छ भने कानुनविदहरूसँग छलफल र परामर्श गरेका छन्। राष्ट्रपति पौडेलले नागरिकता विधेयकका सम्बन्धमा आइतबार कानुनविदहरूसँग छलफल प्रारम्भ गरेका हुन्। उनले सोमबार नेपाल बार एसोसिएसन लगायत पदाधिकारीसँग दुई पटक सार्वभौम संसदले पारित गरेर आएको विधेयक म्यादभित्र प्रमाणीकरण नभइसकेपछि जहिलेसुकै प्रमाणीकरण गर्न मिल्ने हो कि होइन भने जिज्ञासा राखेका थिए। साथै उनले यदि त्यसरी मिल्ने हो भने त्यसको संवैधानिक व्यवस्था के हो, बिउताउने हो भने त्यसको संवैधानिक व्यवस्था के हो भनी सुझाव मागेको राष्ट्रपतिलाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रमाणीकरण नभई रहे बसेको विधेयक संविधानको कुन व्यवस्था अनुसार क्रियाशील हुन्छ? राष्ट्रपति पौडेलले कानुनविदहरूसँग सोधेका छन्। यो विधेयकले संसदमा पुनः प्रवेश पाउने हो भने वा राष्ट्रपतिले यही रूपमा प्रमाणीकरण गर्नुपर्ने हो भने संविधानको कुन व्यवस्था अन्तर्गत गर्न पाइने हो उनले परामर्श लिन थालेका छन्। यदि संविधानमा कुनै कुरा स्पष्ट छैन भने अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन अनुसार के गर्दा हुने हो? दुई पटक संसदले पारित गरेर राष्ट्रपति समस्या आएको विधेयक फेरि फिर्ता गर्ने संवैधानिक व्यवस्था के हो भने उनले जिज्ञासा राखेका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको सर्वोच्च अदालतले प्रधान न्यायाधीश पाउने बाटो खोलेको छ। हिजो सोमबार संवैधानिक परिषदले सर्वोच्चका वरिष्ठतम न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई वरिष्ठता र योग्यताका आधारमा प्रधान न्यायाधीश सिफारिस गरेको हो। 27 मङ्सिरमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोगको निलम्बनकै अवस्थामा अवकाश पाएपछि सो पद रिक्त थियो। संवैधानिक परिषद प्रधान न्यायाधीश सहित विपक्षी दलको नेता, प्रधान न्यायाधीश प्रमुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छन्। प्रधान न्यायाधीश नियुक्ति गर्ने बैठकमा पनि प्रधान न्यायाधीशको सट्टा कानुन मन्त्री सदस्य हुन्छन्। संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यान्वयन विधि निष्क्रिय भएर कानुन रिक्तता भएकै अवस्थामा सहमतिका आधारमा प्रधान न्यायाधीशमा नाम सिफारिस गरिएको हो। महाअभियोग लागेर चोलेन्द्र शमशेर जबरा निलम्बनमा पर्दा वरिष्ठताका आधारमा कायम मुकायम बनेका दीपक कुमार कार्कीले 16 असोजमा अवकाश पाएका थिए। महाअभियोगको छिनोफानो नभएकाले त्यसपछि हरिकृष्ण कार्की वरिष्ठताका आधारमा कायम मुकायम प्रधान न्यायाधीश बनेका थिए। महाअभियोग निष्कर्षमा नपुगे निलम्बनकै अवस्थामा 27 मङ्सिरमा जबराले अवकाश पाउँदा कायम मुकायम जिम्मेवारी सम्हालेका हरिकृष्ण कार्की सहित 13 न्यायाधीशको नाम न्याय परिषदले प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदमा पठाएको थियो। संवैधानिक परिषदले 13 जना मध्ये वरिष्ठता र योग्यताका आधारमा कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सर्वसम्मत रूपमा सिफारिस गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिए। पदीय मर्यादा र आचरणको प्रश्न उठाउँदै सांसदहरूले महाअभियोग प्रस्ताव ल्याएपछि जबरा 1 फागुन 2078 देखि निलम्बनमा परेका थिए। जबरा निलम्बनमा परेपछि सर्वोच्च 14 महिनादेखि कामको भर। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भुटानी शरणार्थी ठगीमा आफ्नो संलग्नता नरहेको र प्रहरीलाई अनुसन्धानमा सघाउने बताएका एमाले सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी अझै फरार रहेका छन्। 5 दिनसम्म पनि सम्पर्कमा नआएपछि प्रहरीले उनलाई पक्रन देशभर परिपत्र जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यस सम्बन्धी परिपत्र जारी गरेको हो। साथै पक्राउका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB लगायतका निकायबाट पनि प्रहरी परिचालन गरिएको छ। पक्राउ पूर्ति जारी भएको समाचार सार्वजनिक हुँदा गत बुधबार रायमाझी गृह जिल्ला अर्घाखाँचीको एक कार्यक्रममा सभामुख देवराज घिमिरेसँगै थिए। त्यही दिन उनी काठमाडौँ गएर प्रहरीलाई सघाउने भन्दै काठमाडौँका लागि हिँडेका थिए। तर त्यही साँझ छोरा सन्दीप रायमाझी पक्राउ परेपछि उनी बिहीबार बिहानदेखि फरार सूचीमा रहेका छन्। उता सोही मुद्दाका कारण नेपाल प्रहरीका IGP बसन्त बहादुर कुँवरले अमेरिका भ्रमण रद्द गरेका छन्। अमेरिकी सरकारले गर्ने लिडरसिप एक्सचेन्ज सम्बन्धी कार्यक्रमको निर्णयमा उनी सोमबार त्यसतर्फ जाने कार्यक्रम तय भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको वर्षीय अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ठुल्ठुला भ्रष्टाचार काण्डबारे छानबिन गर्न जोरदार माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी र सचेतक महेश बर्तुलाले भ्रष्टाचारीहरूमाथि कारबाही गर्न माग गरे। प्रधानमन्त्रीज्यू, तपाईले फिल्म देखाउनुहुन्छ भनेर टिकट काटेर बसेका छौँ। फिल्म देखाउनुहोस्, हामीलाई विश्वास छ। बाईबडी घोटाला, बाँसबारी जग्गा घोटाला, बाल मन्दिर घोटाला काण्ड, माता तीर्थ जग्गा घोटाला काण्ड, यति ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड, बजेटमा बिचौलिया र CCTV फुटेज लगायत तमाम काण्डहरू यो अधिवेशनमा गम्भीरताका साथ उठाउँ। उनले भने 2 सांसदहरूले भ्रष्टाचार आरोप लागेका जुनसुकै व्यक्तिमाथि कडा कारबाही गर्न आग्रह गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकअर्कालाई हेरे भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका लगायतका विभिन्न मुलुकमा गएर ठुलो रकम कमाउने लोभमा फस्दा 101 जना ठगिएको फेला परेको छ। पीडितहरू 3.5 करोड भन्दा बढी रकम ठगिएपछि प्रहरीकोमा पुगेका हुन्। भक्तपुरको चाङ्गो नायरा नगरपालिका 6 नगरकोट बस्ने 68 वर्षीय सीताराम बास्तोला लगायतको समूहको मिलोमतोमा अमेरिका, जर्मनी, बेलायत तथा जापान पठाउने भन्दै यसरी ठगी गरेका भेटिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। ती ठगी गर्ने समूहले मासिक 4 लाख भन्दा बढी तलब हुने भनी विश्वास दिलाई प्रतिवादी रूप 30 लाख खर्च लाग्ने र सम्बन्धित देशहरूमा पुगेपछि प्रतिष्ठित कम्पनीलाई काम लगाइदिने लोभ देखाएर ठगी गरेको भेटिएको प्रहरी उपरीक्षक रत्मेन्द्र रेग्मीले जानकारी दिएका छन्। गिरोहले पीडितहरूबाट पटक गरी जम्मा 3 करोड 56 लाख 8 हजार लिएर फरार भएको वैदेशिक रोजगार विभागको अनुरोधमा यसरी फरार भएका मध्ये भक्तपुरका सीताराम बास्तोलालाई आइतबार पक्राउ गरिएको बताइएको छ। उनलाई थप कारबाहीका लागि वैदेशिक रोजगार विभागमा बुझाइएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीमा भएको भूपेन्द्र बडुवाल हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका नवीन रावलले आत्मसमर्पण गरेका छन्। हिजो आइतबार जिल्ला अदालत कैलालीमा रावलले आत्मसमर्पण गरेका हुन्। अदालत स्रोतका अनुसार हिजै उनको बयान पनि लिएको छ, तर आदेश भने हुन बाँकी छ। सम्भवतः सोमबार आदेश हुनेछ। कैलालीको लम्कीचुवा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्रको 2078 कार्तिक 23 गते राति हत्या भएको थियो। राहुलको समूहले आपसी दुश्मनी सान्न खुकुरी प्रहार गर्दै लखेटेर बडुवालको हत्या गरेको प्रहरीले गरेको अनुसन्धानबाट पुष्टि भएको थियो। त्यसपछि बडुवाल हत्याको आरोपमा प्रहरीले 13 जनालाई पक्राउ गरेको थियो। उनीहरू अहिले कैद सजाय भुक्तान गरिरहेका छन्। पक्राउ पर्नेहरूमा लम्कीचुवा नगरपालिका 3 बस्ने 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश राहुल, 20 वर्षीय धीरज दिपेन्द्र शाही, लम्कीचुवा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ र 18 वर्षीय दीपक भनिने निशान मल्ल, लम्कीचुवा नगरपालिका 3 का 19 वर्षीय मदन साई, लम्कीचुवा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का थिए। टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय परवीन रिमाल, 21 वर्षीय रोहित आले र 26 वर्षीय सोहन शाह, बर्दिया गोरिया नगरपालिका 2 का 25 वर्षीय लोकेन्द्र कुवर, बर्दियाकी ठाकुर बाबा नगरपालिकाका 3 सन्तोष भनिने सञ्जीव साई पनि थिए र साथै टिकापुर 1 का 27 वर्षीय विकास शेरचन सहित पक्राउ परेका थिए। उनीहरूलाई सुर्खेत, अछाम, बर्दिया, काठमाडौँ, नेपालगञ्जबाट पक्राउ गरेर कारागार चलान गरिसकेको छ। तर सो घटनामा मुख्य अभियुक्त लम्कीचुवा 3 का 27 वर्षीय नवीन रावल भने त्यो बेला फरार भएर भारतमा पसेको प्रहरीले बताएको थियो। उनी रावलले अहिले अदालत समक्ष आत्मसमर्पण गरेका हुन्। अन्य 26 वर्षीय अनुज भनिने चिरञ्जीवी विक्रम साई, 26 वर्षीय हिमाल साई, जानकी गाउँपालिका 6 का 28 वर्षीय जयेन्द्र शाह, लम्कीचुवा 4 का 24 वर्षीय रोशन बहादुर साई, टिकापुर 6 का 35 वर्षीय अशोक राहुल, लम्कीचुवा 3 का 38 को लोकजङ शाही, बर्दियाको गैरुवा गाउँपालिका 5 का 22 वर्षीय हेमन्त साई गरी 8 जना भने हालसम्म पनि फरार रहेको प्रहरीले जनाएको छ। उनीहरू पनि भारतमा लुकेको हुन सक्ने प्रहरीको आशंका छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कसैलाई बचाउने र कसैलाई फसाउने नियतका साथ म कसैलाई छोड्दिन भन्ने अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसलाई सफल हुन नदिने चेतावनी समेत दिएका छन्। संघीय संसद भवनमा आयोजित पार्टी सदस्यीय दलको बैठकमा बोल्दै उनले कसले छोड्न दबाब दिएको हो प्रश्न पार्न पनि प्रधानमन्त्री दाहाललाई सचेत गराए। आफूले र आफ्नो पार्टीले सो प्रकरणका दोषीलाई कारबाही गर्नुपर्छ भन्ने कुरालाई किञ्चित तलमाथि नगर्ने प्रस्ताउँदै ओलीले सो प्रकरणमा नेकपा एमालेलाई फसाउने षड्यन्त्र नगर्न सचेत गराएका छन्। प्रधानमन्त्री दाहालले शनिबार ओलीसँगको भेटपछि आफूले कसैले पनि नछुड्ने अभिव्यक्ति दिएका थिए। त्यसप्रति ओलीको आपत्ति छ। आफूलाई भेट्न बोलाएर आफैलाई दोषी देखाउने गरी प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्ति आफूलाई कुनै पनि हालतमा सह्य नहुने उनको भनाइ छ। उनले भने यसभित्र कुन तत्त्व प्रवेश गरेको छ खोजी गरोस् न सरकारले, त्यसको छानबिन गरेर नतिजा निकाल्ने होइन। हिउँदको महिनामा मलाई बाटोमा पुर्याएर माइती घर मण्डलमा बसाएर यिनी त्यहाँ चिसोमा बस्न पुगे भनेर मजाक उडाउनेहरूलाई चखाउँछु भने र हिजो भने पुष्पकमल दाहालजी के बोलेको थियो छानबिन गरौँ न। पुष्पकमल दाहालजी कसलाई धम्काएको टेलर हो भनेर सार्वजनिक गरिन्छ भनेर म माननीय जीवहरूलाई भन्न चाहन्छु। पुष्पकमल दाहाल चोरले उल्टै हप्काई दप्काई गर्छ भन्ने हिन्दीमा भनाइ छ। छानबिन गर्न छोडेर मलाई चाहिँ चिसो भुइँमा बस्न पठाउने भनेर भन्ने हामीले पठाएको हो तपाईलाई। तपाईँ उनी आफै गएका होइनन्। चिसो भुइँमा बस्यो भनेर मेरो खिल्ली उडाउनेहरूलाई